नमस्कार सर, तपाईलाई विशेष गरी खुशी लाग्यो तपाईसँग भेटघाट गर्नु पाउँदाखेरि। र आज पेदुङको लागि मात्र नभएर तपाईले हाम्रो हिल्स एरियाको लागि धेरै सोच्नुहुन्छ र आज तपाईले कस्तो खालको व्यक्तिसँग भेट गराउनु हुँदैछ, दुई शब्द तपाईले राखिदिनुस् न। विशेष म एउटा सोशल वर्कर साथै जति पनि गाउँ बस्ती भिलेज टुरिज्म जहाँनिर वन जङ्गल छ, फरेस्ट भिलेज छ, त्यहाँनिर लिन वन जङ्गललाई बचाउनलाई इको टुरिज्म भन्छ, पर्यापर्यटन त्यसको संस्थापक। र आजको दिनमा सिल्लेरी गाउँ, इच्छे गाउँ, मङ्गरजुङ गाउँ, रामदुरा, तपाईँको मैरुङ, तन्द्रबुङ, यो गाउँहरूमा प्रशस्त मात्रामा होमस्टे खोलेको छ र आजको दिनमा उहाँले आफ्नो बेरोजगारको स्वरोजगार पाइरहेकै छ। र विशेष धेरै कुरो समाजको निम्ति धेरै काम हामीले गर्नुपर्छ, एउटा टुरिज्म मात्र नभएर, इन्भाइरोमेन्ट मात्र नभएर धेरै कुरो पनि गर्नुपर्छ। शिक्षा विषयदेखि लिएर कहीँतिर भर्तीको कुरा पनि गर्नु पऱ्यो हामीले, र फोर्समा जाने कुरा पनि गर्नु पऱ्यो धेरै कुरो। र यस विषयवस्तुमा चाहिँ आज विशेष डाक्टर जिएस योञ्जन, जो प्रिन्सिपल, एक्स प्रिन्सिपल कालिम्पोङ कलेजको हुनुहुन्थ्यो, उहाँ एजुकेसन विषयवस्तुमा, साइन्स विषयवस्तुमा रिसर्चको लागि इन्डिया गभर्मेन्टबाट पनि बाहिर देशमा उहाँलाई पठाइन्छ। र आजको यस भेटघाटमा चाहिँ हाम्रो डाक्टर जिएस योञ्जनज्यू, जसले चाहिँ इएफआर विषयवस्तु, इस्टर्न फ्रन्टियर राइफल्स विषयवस्तुमा धेरै लेखाजोख गरेर एमपीज्यूलाई र जिम्बाज्यूलाई पनि पठाउनु भएको छ, र उहाँले धेरै कुरो यसमा बुझ्नु भएको छ, र उहाँलाई आजको दिनमा एक दुई शब्द इएफआर बारेमा कसो के हो, तपाईँले के गर्नुभयो भनेर राखिदिने म यहाँ तपाईँलाई निवेदन गर्दछु। र बहुत धन्यवाद छ यहाँहरूलाई। आज दुई चार दिन बाद चाहिँ यो इएफआरमाथि केही चर्चा यहाँ हुन गइरहेछ, र भाइ हाम्रो संजोग भाइ यहाँ आउनुभयो दुःख गरेर, यहाँ सेबास्टियन भाइ हुनुहुन्छ, यहाँ दुईजनासँग बसेर मैले यसरी इएफआर विषय लिएर दुई चारवटा कुरा गर्नु पाउँदाखेरि मलाई साह्रै खुसी लागिरहेको छ। त विशेष के गरी के छ भनेदेखि चाहिँ म पनि एउटा जस्तो यहाँ सेबास्टियनजी हुनुहुन्छ, उहिलेदेखि नै उहाँ एकदमै एउटा प्रख्यात एउटा सोसियल वर्कर हुनुहुन्छ, र त्यस्तै प्रकारले म पनि एउटा सोसियल वर्कर नै हो, र सारा जीवन एउटा शैक्षिक क्षेत्रमा मैले बिताएँ। म कालिम्पोङ कलेजको भूतपूर्व प्रिन्सिपल थिएँ, दार्जिलिङ गभर्मेन्ट कलेजको बोटानीको प्रोफेसर पनि थिएँ, र भारतलाई प्रतिनिधित्व गरेर मैले दुई चारवटा देश जस्तै अब इङ्ल्यान्ड, अमेरिका, फ्रान्स, यता जर्मनी भयो, अर्जेन्टिना भयो, घुम्नेहरू मौका पनि पाएँ, र वहाँ गएर मैले उहाँका शिक्षाविदहरूसँग, पर्यावरणविदसँग, जति पनि सोसियल वर्कर छन् उहाँसँग मैले खुबै राम्रो इन्ट्रेक्सन गर्ने मौका पाएँ। अनि विदेशबाट चार पाँचवटा विदेश जुन चाहिँ मैले भिजिट गरेँ, त्यहाँबाट मैले यति प्रचुर मात्रामा मैले आफ्नो ज्ञान ल्याएको छु यहाँ। त्यो ज्ञान चाहिँ अब आफू बित्नुभन्दा अघि चाहिँ एक दिन त हामी जानै पर्छ माथि, र त्योभन्दा अघि चाहिँ यहाँ आफ्नो समाजले चाहिँ दिइराखौँ भन्ने हिसाबले चाहिँ मैले सोचेको छु। तर यो ज्ञान चाहिँ मैले ट्रान्सफर गर्नको निम्ति मलाई कतिपय एजेन्सीहरू चाहिन्छ, जसले यो ज्ञान लिएर चाहिँ त्यसको प्रचार प्रसार गर्न सक्छ, तर त्यो खालको एजेन्सी अहिलेसम्म मैले भने जस्तो यहाँ पाएको छुइनँ। त इन द मिड वाइल यो इएफआर जसलाई इस्टर्न फ्रन्टियर राइफल्स भनिन्छ, त यो विषय लिएर मैले धेरै अघिदेखि नै कतिवटा गुनासोहरू हाम्रो भाइहरूबाट सुन्दै आउँदै थिएँ, र इएफआरमा जम्मा तिनवटा बटालियन छन्, तिनवटा बटालियनमा झन्डै तपाईँको 3000 हाम्रा सिपाहीहरू, गोर्खाहरू विशेष बेसी छन्, त्यहाँदेखि आसामिजहरू पनि छन्, नागाहरू पनि छन् त्यहाँ, र झन्डै 3000 हाम्रो भाइहरूले त्यहाँ काम गर्ने गर्दछन्। तर गुनासो चाहिँ मैले के सुनेँ भनेदेखि चाहिँ 2010 यता चाहिँ ट्याक्कै यसको भर्ती बन्द गरिएको छ, पश्चिम बङ्गाल सरकारद्वारा चाहिँ भर्ती पुरै तौरले बन्द गरिएको रहेछ। अन्त त्यसो हुँदाखेरि म सलुवा गएँ, सलुवा गएर झन्डै मैले 10-15 बिताएँ त्यहाँ, अन्त त्यहाँ पुरै अध्ययन गर्न मौका पाएँ। जति पनि हाम्रा जेसीहरू छन् त्यहाँ, हाम्रै दाजुभाइहरू रिटायर भएर बसेका, र उनीहरूसँग मैले चर्चा गरेँ, र अहिले कार्यरत भाइहरूसँग पनि मैले चर्चा गरेँ, अनि धेरैवटा डकुमेन्ट्सहरू मैले त्यहाँबाट कलेक्सन गरेँ। अनि त्यहाँ एउटा इएफआर म्युजियम पनि रहेछ, 2015 स्थापना भएको रहेछ त्यो म्युजियम, इएफआरकै एकजना कमान्डेन्ट उहाँले
एउटा एलएन मीना भन्ने कमान्डेन्ट वहाँ राजस्थान निवासी वहाँ हुनुभएको टाइममा चाहिँ उहाँले आफ्नै पहलमा चाहिँ एउटा म्युजियम पनि स्थापित गरेको रहेछन्। त्यो म्युजियम खुबै हेर्नु लायकको रहेछ त्यो मैले, अनि मलाई लाग्छ त्यो म्युजियम एउटा एकदमै नेसनल इम्पोर्टेन्सको म्युजियम मलाई लाग्यो। अच्छा, त्योभन्दा अघि चाहिँ मैले के भन्न चाहेको भनेदेखि चाहिँ त जम्मै सोधी खोजी नीति गरेर र त्यहाँदेखि म दार्जिलिङ फर्केँ। त्यहाँदेखि पछि म यहाँ पेदोङमा आएँ, अहिले म पेदोङमा बसिरहेको छु। र त्यहाँदेखि 3 महिना मलाई अझै कतिवटा डेटाहरू यता इन्टरनेटबाट भयो, अरू चारतिरबाट डेटाहरू लिएर चाहिँ मैले 6 पेजको एउटा केस स्टडी रिपोर्ट भन्छ अङ्ग्रेजीमा तयारी गरेँ। अनि त्यहाँ चाहिँ मूल कुरा चाहिँ के छ भनेदेखि चाहिँ 2010 चाहिँ भर्ती पुरै बन्द गर्दाखेरि अहिले कम्ती कम्ती जम्मा 3,000 हुनुपर्नेमा झन्डै 1500-1600 भ्याकेन्सीहरू चाहिँ त्यहाँ रहिरहेको छ। अनि त्यसो हुँदाखेरि हाम्रो भाइहरूले त्यहाँ इएफआरमा सर्भिस गर्न पाएको छैन, 1 नम्बर। 2 नम्बर चाहिँ जति पनि इएफआरमा अहिले कार्यरत छन् र उनीहरूको प्रमोसन नै हुन सकेको छैन, त्यहाँ प्रमोसन दिएको छैन, ज जसलाई प्रमोसन दिनुपर्ने प्रमोसन दिएको छैन। 3 नम्बर, इएफआर चाहिँ यो भारतको जुन चाहिँ अहिलेको प्रेजेन्ट मिलिट्री भनिन्छ, मिलिट्री भन्दा पनि पुरानो रहेछ, झन्डै 1800-1850 यो ब्रिटिस सरकार इन्डियामा हुँदाखेरि त्यति बेला त अफगानिस्तानदेखि लिएर बर्मा तपाईँको जम्मै इन्डियामै थिए, र त्यति बेला यो स्थापना भएको रहेछ इएफआर। यसको हेडक्वार्टरमा ढाकामा रहेछ, त अहिले ढाकामा एउटा ब्रान्च बसिरहेको छ, त्यसलाई चाहिँ यो अहिले बङ्गलादेश गार्ड भनिन्छ, बोर्डर गार्ड, बङ्गलादेश बोर्डर गार्ड। अनि एउटा ब्रान्च चाहिँ यहाँ आएर 1907 चाहिँ सलुवामा रहेको छ, यसलाई भन्छ इस्टर्न फ्रन्टियर राइफल्स। त त्यसबाहेक आसाम गभर्मेन्टले चाहिँ फेरि आफ्नै इएफआर खोलेको छ, इएफआर त होइन, उनीहरूले आसाम राइफल्स भन्ने हिसाबले चाहिँ खोलेको छ। त्यसको फर्स्ट इन्सपेक्टर जेनरल अफ इएफआर चाहिँ हाम्रै एकजना राई साहब हुनुहुन्थ्यो, दार्जिलिङ निवासी, त उहाँ चाहिँ इन्सपेक्टर जेनरल अफ आसाम राइफल्स हुनुहुन्थ्यो र अहिले उहाँ बित्नुभयो। त यस्तो हिसाबले यो 1907 स्थापना भएको यो इएफआर अहिले सलुवामा स्थित छ, तर यसको हालत एकदमै कमजोर भएर गइरहेको छ। अनि अघिअघि तपाईँको इएफआर चाहिँ कस्तो खालको भनेदेखि चाहिँ यसलाई चाहिँ अल वेदर आर्म अर्गनाइजेसन भनिन्छ, अल वेदर जुनै क्षेत्रमा पनि यो काम गर्नु रेडी छ एकदमै। जस्तो कि अब स्पोर्ट्स क्षेत्रमा यहाँले सुन्नुभएको होला, यो वीरबहादुर छेत्रीको नाम, उहाँ बमबस्ती निवासी हुनुहुन्छ, त 1974-75 स्पेनसित हकी जुन चाहिँ वर्ल्ड कप हकी फाइनल भएको थियो, त उहाँ हकीको किपर हुनुहुन्थ्यो इन्डियन टिमबाट, अनि क्याप्टन पनि हुनुहुन्थ्यो। त उहाँको क्याप्टनसिपमा चाहिँ इन्डियाले गोल्ड मेडल पाए, स्पेनलाई 4 गोलले पराजित गरेर, 4-3 गोल भएको थियो, 3 गोल चाहिँ उता स्पेनले लगायो, 4 गोल इन्डियाले लगायो, र त्यसरी चाहिँ स्पेनलाई पराजित गरेर भारतले गोल्ड मेडल प्राप्त गरेको थियो, वीरबहादुर हाम्रो छेत्रीको तपाईँको अगुवाईमा। उहाँ आफै स्वयं क्रिपर हुनुहुन्थ्यो। त्यसपछि उहाँले थुप्रै ओलम्पिक गेमहरूमा खेले, पुरै नाम कमाए, र त्यसबाहेक अरू थुप्रै छन् त्यहाँ हकीमा एकदमै इन्डिया मानेमा नाम कमाउने र अरूहरूमा नाम गर्ने, जस्तो अब यो पुलिस ब्यान्ड भनौँ, हामीले जुन चाहिँ पुलिस ब्यान्ड देख्छौँ त्यस्तै एफआरको आफ्नो ब्यान्ड हुन्छ, ब्यान्ड सङ्गीत ब्यान्ड एकदमै। र ब्यान्डमा तपाईँको अल इन्डिया कम्पिटिसनमा 2 पटकै 3 पटक हाम्रै मान्छेहरूले जितेका छन्, गोल्ड मेडल पाए, त्यस्तो त गोल्ड मेडल त कति पाए, बक्सिङमा त्यतिकै, अरू स्पोर्ट्समा त्यतिकै, र फेरि यता डिसास्टर म्यानेजमेन्टमा पनि उनीहरू गइरहेकै छन्। र इएफआरले चाहिँ तपाईँको जब भारत स्वतन्त्र भयो 1947, अन्त स्वतन्त्र अब हुने टाइममा त इएफआर सलुवामा स्थापना भइसकेको थियो। त्यहाँदेखि भारत स्वतन्त्र भएपछि यो जुन चाहिँ हिन्दू मुस्लिमको जुन चाहिँ एउटा कम्युनल रायट भयो तपाईँको अल ओभर इन्डिया, कलकत्तामा त्यत्तिकै रायट भएर मारामार, एकअर्कामा दिल्लीमा त्यत्तिकै, जहीँ पनि त्यत्तिकै, बिहारमा त्यत्तिकै, र कलकत्ता अब एउटा इन्डिपेन्डेन्स भएपछि अब अलिकति विकासको कतिवटा योजनाहरू त्यहाँ हुन थाल्यो, तर विकासको योजनाहरू एउटा पनि गर्न सकिएन गभर्मेन्ट अफ वेस्ट बङ्गालले, किन भनेदेखि चाहिँ कम्युनल राइटले गर्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी त्यहाँ भइदियो, र त्यो पोलिटिकल इन्स्टेबिलिटीलाई स्टेबल बनाउने अनि यो पश्चिम बङ्गाल प्रान्तमा चाहिँ पिस ल्याउने यो काम चाहिँ इएफआरले गरेको छ। किन इएफआरमा हाम्रै भाइहरू छन्, भाइहरू कस्तो छ भने एकदम ग्यालेन्ट भने चाहिँ एकदम ब्रेभ, उनीहरू एकदमै सिन्सियर, उनीहरू स्मार्ट फेरि यस्तो हिसाबले, र इएफआरको मुकाबिलामा चाहिँ अरू कुनै फोर्स इन्डियामा अहिले पनि छैन भन्ने कन्क्लुसनमा चाहिँ हामी आइसकेको छौँ, र जुन चाहिँ फेरि फेथफुलनेस छ फेरि एकदमै, र ड्युटीमा एकदमै उनीहरू फेथफुल, एकदमै जुनै कुरोमा पनि स्मार्ट, जति बेला पनि उनीहरू रेडी, अल वेदर भनेको चाहिँ जति बेला पनि जुनै कामको लागि पनि रेडी उनीहरू, र यस्तो हिसाबको फोर्स चाहिँ एउटा भारत सम्पूर्ण भारतमा यस्तो एउटा प्रसिद्ध एउटा फोर्स, वान टाइम फेमस आर्म फोर्स अफ द कन्ट्री इन्डिया,
त्यो चाहिँ अहिले क्रिपल भएर त्यसलाई रिड्युस टु अङ्ग्रेजीमा भन्नु हो भने इट हेज बिन रिड्युस टु ए ल्याक लस्टर नन एन्टिटी अङ्ग्रेजीमा चाहिँ यो भनिन्छ ल्याक लस्टर नन एन्टिटी यसको सान पनि छैन भएको सान पनि गयो फेरि एउटा कुरो के भनिदिन्छ यहाँ अब भर्ती भएन प्रमोसन भएको छैन तिन नम्बरमा चाहिँ तपाईँको यो इन्डिपेन्डेन्स डे र रिपब्लिक डेमा जुन चाहिँ प्यारेड हुन्छ कलकत्तामा एफआरले लिडिङ रोल खेल्थ्यो तर 2010 चाहिँ एफआरले पटक्कै त्यहाँ निम्तो भएको छैन एफआरको कुनै त्यहाँ पार्टिसिपेसन त्यहाँ हुँदैन अनि आफूभित्रै त्यो सल्वमा अलिअलि उनीहरूले गर्छ त्यसै गर्दै उनीहरूको जुन चाहिँ मोरेल छ त्यो नैतिक जुन चाहिँ शक्ति छ त्यो चाहिँ घट्दै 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 अहिले चाहिँ एकदमै तल फेदमै पुगिसकेको छ अनि फेरि तपाईँको 2010 फेब्रुअरी 13-14 तारिकको दिन चाहिँ यो 2010 सालमा के भयो भने एउटा ठुलो घटना भयो तपाईँको मित्रपुर जिल्लाको सिल्ला भन्ने क्याम्पमा चाहिँ एफआरले क्याम्प गरेर राखेको थियो त्यो चाहिँ अब गभर्मेन्टले नै एउटा क्याम्प त्यहाँ बनाएर जति पनि माओवादीहरू त्यहाँ छन् अब वरिपरि माओवादीहरूलाई अलिकति रोकथाम गर्नुको निम्ति चाहिँ सल्वाबाट एफआर क्याम्प झन्डै त्यहाँ हाम्रा 30-35 एफआर ट्रुप्सहरू भनौँ हाम्रो सिपाहीहरू त्यहाँ गएका थिए तर अब बङ्गालबाट राम्रो इन्टेलिजेन्स रिपोर्ट पनि भएन त्यहाँ पहिल्यैबाट केही खबर भएन एकैचोटि बेलुकी 5 बजी चाहिँ माओवादीहरूले हाम्रो एफआर क्याम्पमाथि हमला गरे हमला गर्दाखेरि उनीहरू त एकदमै अब सुतिरहेको कोही खेलिरहेको कोही हाँसखेल गरिरहेको त्यस्तो अवस्था थियो त्यहाँ उनीहरूलाई कुनै अत्तोपत्तो छैन र इन्टेलिजेन्स रिपोर्ट त्यहाँ नहुँदाखेरि चाहिँ माओवादीले 81 हमला गरेर 24 ती नै धुलो पारिदिइहाल्यो बन्दुकले गोलीले अन्त रहल 5-6 जो थियो उनीहरूले चाहिँ फेरि आफ्नो बन्दुक लिएर त्यो माओवादीलाई पनि 4-5 त सिद्ध्याए त्यहाँ तर पनि अब हाम्रो 24 एकै दिनमा त्यहाँ खसे र एकै दिनमा 24 भ्याकेन्सी त्यहाँ भएको थियो र गर्दाखेरि अहिले झन्डै 1400-1500 भ्याकेन्सी छ र त्यो भ्याकेन्सी त्यसै पढिरहेको छ त्यो भ्याकेन्सी अहिलेसम्म फिलअप भएको छैन र त्यसले गर्दाखेरि एफआरमा जति पनि भाइहरू छन् उनीहरूले एकदमै अहिले गुनासो उनीहरूले पोखिरहेको छ र म गएर पुरै त्यहाँ स्टडी गरेँ अब्जर्भ गरेँ सबसँग अन्तर्वार्ताहरू लिएँ मैले रिपोर्टहरू पुरै लिएँ अनि 1907 त एउटा एफआरले त आफ्नो सेन्टिनेरी सेलिब्रेसन पनि गरिसकेको यस्तो खालको एउटा बढी त्यहाँ र अल ओभर इन्डिया उनीहरूले नाम कमाइसकेको तपाईँको 1962 वर्ल्ड वार 1 पनि वर्ल्ड वार 1 1907 भनेपछि 1914-15-16 वर्ल्ड वार 1 उनीहरूले भाग लिएको थियो त्यहाँदेखि पछि 1944-45-46 सालमा वर्ल्ड वार 2 पनि भाग लिएको र त्यो भाग लिँदाखेरि कुन कुन एफआरको विषयहरू मरे त्यसको जम्मै डिटेलहरू मसित त्यहाँ रिपोर्टमा मैले पेस गरेको छु र त्यो पाइन्छ त्यहाँ त्यहाँदेखि पछि भारत स्वतन्त्र भयो स्वतन्त्र भएर जति पनि कम्युनल राइट भयो हिन्दू मुस्लिमको इत्यादि र यो सिख र मुस्लिमको पनि पुरा फेरि रायट भयो तपाईँको पन्जाबमा तपाईँको कट्टाकाट माराबाट 1000 सङ्ख्यामा मैले त्यसमा पनि एफआर फोर्स त्यहाँ गएर सबै त्यो कम्युनल राइटलाई चाहिँ दमन हुने काम भयो अनि पिस ल्याउने काम भयो दमन भएपछि के भयो पिस ल्याउने काम चाहिँ हाम्रो मानिसहरूले गरे किनभने एफआरमा चाहिँ हाम्रो यो गोर्खा बटालियन नागाहरू सबै मिलेर के हुन्छ भने चाहिँ सबजना डराउँछन् अघि यहाँ सेवासेनजीले खुब राम्रो पोइन्ट निकाल्नु भएको थियो र हाम्रोहरू चाहिँ एकदमै निडर हुन्छन् एकदमै निडर ज्यानलाई चाहिँ हत्केलामा राखेर काम गर्ने खालको उनीहरू कुनै केहीसँग डराउँदैनन् जबकि उनीहरू फिल्डमा निस्किएपछि चाहिँ कुनैसँग उनीहरूको मतलब छैन खालि आफ्नो ड्युटीसँग मतलब छ र त्यसले गर्दाखेरि नै गए पनि त्यो कम्युनल राइट होस् कि जुनै किसिमको लडाइँ झगडा होस् कि लडाइँ झगडा होस् कि सबलाई उसले दमन गर्न शक्ति चाहिँ हाम्रो घरमा छ र यस्तो खालको एउटा शानदार फोर्स कन्ट्रीको नम्बर 1 फोर्स विच इज ओल्डर देन द प्रेजेन्ट डे मिलिट्री ओल्डर देन द प्रेजेन्ट डे मिलिट्री यो कुरा याद छैन जनता जनतालाई किन याद छैन भने पुलिसको यो आर्म पुलिस यति साह्रो यति इम्पोर्टेन्ट फोर्स अफ द कन्ट्री नेसनको कि यो समाजलाई रक्षा गर्ने समाजलाई बचाउने सब कुरोहरू ल एन्ड अर्डरलाई कायममा राख्ने यस्तो इम्पोर्टेन्ट फोर्स तर एउटा जर्नल एउटा पत्रिका पनि हामीले पाउँदैनौँ उनीहरूले गरेको कामको विषय लिएर यो जर्नल नहुँदाखेरि किताब सपमा जानुहोस् किताब दोकानमा एउटा जर्नल छैन कहीँ पनि पाउँदैन जर्नल अनि त्यसो हुँदाखेरि चाहिँ हामीले इन्फर्मेसन पाउनु बहुत गाह्रो पर्छ उहिले ब्रिटिसको टाइममा त पुलिस जर्नल भन्ने एफआर जर्नल सिआरपीको जर्नल निकै नै बस्थ्यो आफ्नो आफ्नो भाषा प्रत्येक भाषामा अहिले कुनै जर्नल यहाँ पाइँदैन र जनतालाई एफआर के चिज हो आफ्नै छोराहरू एफआरमा सेवा गरिरहेका छन् तर आफ्नै छोराहरूले के गर्दैछन् केही उनीहरूलाई याद छैन किन एउटा म्यागजिन धरि यहाँ निस्किसकेको छैन त यस्तो प्रकारले एउटा मनपरी हिसाबले यहाँ अहिले भइरहेको छ र त्यसो हुँदाखेरि यो एफआर चाहिँ यस्तो एउटा फोर्स हो यो चाहिँ नेसनको नम्बर 1 फोर्स हो यो चाहिँ र नम्बर वान फोर्स भएर उहिले झन्डै 250-300 वर्ष अघिदेखि काम गर्दै आएको छ र यो फोर्सलाई चाहिँ अहिले
तपाईको के हुन्छ भने चाहिँ सलुवामा चाहिँ त्यसै सडेर अहिले यो भइरहेको छ र यसलाई चाहिँ बचाउनु तपाई सबैको ड्युटी हो म भन्छु यहाँ जति पनि हाम्रा लिडरहरू छन् राजनीतिक लिडरहरू सोशल लिडरहरू हामी जति पनि जनता जनार्दन हामी सबै मिलेर चाहिँ अब यो एफआईलाई चाहिँ बचाउने काम गर्नुपर्छ भन्नेमा चाहिँ हामी अहिले त्यो कन्क्लुजनमा चाहिँ हामी पुगेका छौँ र बन्द सक्ने होइन चाहिँ हिजो अस्ति हामीले यो छ पेजको रिपोर्ट मैले अन्त हाम्रो जुन चाहिँ एमपी हुनुहुन्छ यहाँ अहिले राजु विष्टजी र उहाँ खुबै एक्टिभ हुनुहुन्छ उहाँ ऊ राम्रो हुनुहुन्छ एकदमै राम्रो सच्चा हृदय लिएर स्वच्छ हृदय लिएर उहाँ अघि बढ्नु भइरहेछ र उहाँलाई मैले पठाएँ त्यो रिपोर्ट छ पेजको रिपोर्ट त्यो पाउनु साथ उहाँले त्यहाँदेखि ममता ब्यानर्जीलाई चिठी लेखेँ उहाँले प्रेस रिलिज पनि गरे अनि होम मिनिस्टरलाई चिठी लेखेँ डिफेन्स मिनिस्टरलाई चिठी लेखेँ अनि आफै अहिले दिल्लीमा पनि जानुभएको छ पार्लियामेन्टको सेसन पनि सुरु भएको रहेछ र त्यही सिलसिलामा उहाँ दिल्ली जानुभएको छ र हिजो मात्र मसँग फोनमा बातचित भयो अन्त मैले भने तपाईँले एफआरको सायद बङ्गालमा भविष्य छैन होला हामीले धेरै कुरो विचार गर्दाखेरि चाहिँ पहिला कुरो ममता ब्यानर्जीलाई सोध्नुपर्छ तपाईँ एफआर राख्नु चाहनुहुन्छ कि हुन किनभने ज्योति बासुको टाइम अब किनभने चिनियासँग हाम्रो लडाइँ अझै हुनसक्छ पाकिस्तानमा हुनसक्छ अहिले चलिरहेकै छ एउटा कस्तो भनेदेखि चाहिँ प्रक्सी वार भन्छ चाइनासँग चलिरहेकै छ पाकिस्तानमा चलिरहेको छ तर ओपनली चाहिँ भएको छैन र त्यसले गर्दा हामीले अब एफआर जस्तो फोर्स चाहिँ नम्बर वान फोर्स कन्ट्रीको यो फोर्स चाहिँ हामीलाई चाहियो भनेर उहाँले ज्योतिवासलाई होम मिनिस्टरबाट यो सल्लाह भएको थियो र ज्योतिवासले म चाहिँ एफआर चाहिँ बङ्गालमै राख्छु भनेर ज्योतिवासुको जबरजस्तीले गर्दै एफआर चाहिँ बङ्गालमै फेरि बसेको र अब एफआरको यो बेहालत भएपछि चाहिँ मेरो विचारमा कन्ट्रोल हुनेवाला पनि छ फेरि र अब अहिले सबैलाई बितितै छ चिनियाले एनी टाइम इन्डियामाथि एट्याक गर्न सक्छ पाकिस्तानले त गरिरहेकै छ यो बाहेक अरू थुप्रै अब इन्भिजिबल फोर्सेसहरू जन्मिरहेको छ जुन कुरो तपाईँहरूलाई विशेष रूपमा याद छैन र त्यसले गर्दा चाहिँ हामी चाहिँ एकदम तयारी बस्नुपर्छ अब नेसनको तर्फबाट पनि हामी यो भन्न चाहन्छौँ सेबास्टियन न्यू र म आज हामी दुई भाइ यहाँ मिलेर हाम्रो भन्नु चाहेको कुरा के छ भने यो नेसनलाई चाहिँ हामीले बचाउनुपर्छ एफआरलाई बचाउनुपर्छ अनि नेसनलाई बचाउनुपर्छ र एफआर जतिन्जेल बाँच्छ नेसन बाँच्छ एफआरमा जुन शक्ति लुकेको छ जुन चाहिँ ट्यालेन्ट लुकेको छ जुन चाहिँ सेक्रिफाइस लुकेको छ त्यो कुनै अरू आर्म फोर्समा इन्डियामा पाइँदैन यो चाहिँ हिस्ट्री खोदाले भने चाहिँ यो कुरो चाहिँ याद हामीलाई याद हुनेछ र त्यसले गर्दाखेरि चाहिँ अब अहिले हाम्रो ठुलो एउटा चुनौती के भएको छ भने यो एफआरलाई कसरी बचाउने र अब बङ्गालमा यदि ममताजीले ममताजी भन्दैन बङ्गालमा चाहिँ बङ्गाल सरकारले चाहिँ यदि राख्न सक्दैनन् भने यसलाई राम्रो प्रकारले यसलाई इज्जत गरेर राख्न सक्दैनन् भने तपाईँले छोडिदिनुहोस् सेन्टरमा उनीहरू जानेछन् र सेन्टरले आफ्नो हिसाबले जो गर्छन् उनीहरूले गर्नेछन् जस्तै गरी आसाममा मात्रै एफआरको तिनवटा बटालियन मात्रै छ तर आसाममा अहिले झन्डै 30-35 बटालियन छ आसाम राइफल्सको त्यो जम्मै मिनिस्ट्री अफ होम एफेयर्सको अन्डरमा रहेछ त्यहाँ चाहिँ मिनिस्ट्री अफ होम एफेयर्सले आसाम गभर्नमेन्टले दिएन यो चाहिँ हाम्रो अन्डरमा हुन्छ किन आसाम एउटा बोर्डर स्टेट हो भनेर त्यस्तै दार्जिलिङ पनि एउटा बोर्डर स्टेट हो पश्चिम बङ्गाल एउटा बोर्डर स्टेट हो यसमा चाइनासँग पनि यहाँ बोर्डर पर्छ बङ्गलादेशसँग पर्छ नेपालसँग पर्छ भुटानसँग पर्छ टाटा देशसँग बोर्डर परेको यो प्रान्त एफआरको हालत चाहिँ यो यस प्रकारको छ र त्यसले गर्दाखेरि एफआरलाई चाहिँ हामीले बचाउनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ या हाम्रा सेबास्टियनज्यू एकदमै प्रख्यात समाज सेवक हुनुहुन्छ उहाँसँग पनि हामीले डिस्कस गरिरहेका छौँ अब कुन खालको पहल हामीले गर्नुपर्ने हो कुन प्रकारले हामी अघि बढ्नुपर्ने हो र यो विषय लिएर अहिले चर्चा जारी छ र विशेष डाक्टर जिएस योञ्जनज्यूले एफआर बारेमा सम्पूर्ण कहानी बताउनु भयो यसलाई जति पनि बुद्धिजीवी चिन्तन मनन गर्नु पर्यो नट ओन्ली कालिम्पोङ दार्जिलिङ पहाडभरिको जति पनि राजनैतिकदेखि लिएर सामाजिकदेखि लिएर जति पनि लिडरले सोच्नु पर्यो यही विषयवस्तुमा तपाईँले जिम्बा हाम्रो निरज जिम्बा ज्यूलाई पनि चिठी दिनुभयो होइन चिठी उहाँ पनि दियो उहाँले पनि पेपर माध्यममा हिमालयन दर्पण विषयवस्तुमा धेरै मिडियामा पनि उहाँले चिफ मिनिस्टरले लेख्नु भएको छ चिफ मिनिस्टरले लेख्नुभयो र एउटा इएफआर बारेमा चाहिँ म अलिकति एउटा भन्न चाहन्छु 62 सालको इन्डो चाइना वार त्यति बेला पनि एफआरले भूमिका निभाएकै थियो 65 सालमा इन्डो पाकिस्तान पनि इन्डो पाकिस्तान वार त्यहाँ पनि भूमिका निभाएकै थियो र 71मा बङ्गलादेश लिबरेसन वार त्यहाँ पनि गरेकै थियो यस्तो धेरै धेरैमा सहभागिता लिएको थियो र जहाँ नक्सलिटहरूमा कुनै नै नक्सलवादीले कुनै पनि यहाँनिर झैँ झगडा गर्दाखेरि चाहिँ इएफआर आउँदैछ भन्दाखेरि चाहिँ ठाडो पुच्छर लाएर भाग्ने गरिन्थ्यो किन भन्दाखेरि चाहिँ त्यो इएफआरमा चाहिँ के थियो भने नम्बर वान गोर्खा फौज थियो हाम्रो दार्जिलिङ डिस्ट्रिक्टबाट गएको आसामको थियो फौज र नागाल्यान्डको पनि थियो र गर्दाखेरि नागा फौज आयो गोर्खाहरू आयो भन्दाखेरि चाहिँ
अब एउटा स्टेटमा जुनै पनि घटनाहरु मतलब के रे तपाईको कोही बेला मब लिचिङ हुन सक्छ कोही बेला के हुन्छ कोही बेला सानातिनो झगडा हुँदाखेरि एएफआर आउँदाखेरि चाहिँ भाग्थ्यो र एएफआर देख्नु साथै भाग्दाखेरि चाहिँ एउटा पीस त्यहाँ भएर जान्थ्यो र त्यसकारण गर्दाखेरि यस्तो राम्रो कुरोलाई र सँगसँगै इम्प्लॉयमेन्ट जेनेरेसन हुँदै थियो यसलाई चाहिँ हामीले अब यता एउटा यो चाहिँ हो स्पेसियली यहाँनिर किन चाहिँ भारत सरकार के अरे बङ्गाल सरकारले पनि गर्नु सकेन भन्दाखेरि चाहिँ मोनिटरी हुन सक्छ किनभने किनभने यो चाहिँ स्टेटले नै फन्डिङ दिने हो स्टेटको आफ्नो पुलिस हो यो आम पुलिस हो र फर्दर यञ्जन सरसँग मैले सल्लाह पनि गरेको छु अघि उहाँले पनि एक दुई शब्द यो विषयमा भनिदियोस् कि अब यति मात्र नगरेर कागज र यो मिडिया मात्रै सीमित नभएर हामी दिल्ली जाउँ हाम्रो एमपीलाई भेटौँ एमपीले डिफेन्सदेखि लिएर चाहिँ होम मिनिस्टरसँग पनि भेटघाट गरेर उहाँनिर हामीले आफ्नो कागजपत्र दस्तावेज गरेर उहाँहरूलाई इन राइटिङ दिएर एउटा मतलब प्रेसर दिइरिकन एएफआरलाई जिउँदो राख्ने किनभने एएफआरले अघि नै भन्यो नि धेरै धेरै राम्रो एवार्ड पनि थापेर एउटा सामाजिक काम पनि गरेर जहाँ जहाँनिर कोही फ्लड भएर कहीँ भयङ्करै हुँदाखेरि एएफआरै पुगिन्थ्यो त्यस कारणले गर्दाखेरि यसलाई हामीले जागरुक गर्नुपर्छ सबै बुद्धिजीवी जति यो मिडिया मार्फतमा आज सुनिँदैछ सबै मिडिया तपाईँको लिडर्सहरू पनि सोसियल संस्थाहरू पनि अग्रसर हुनुपर्ने यहाँबाट म विन्ती गर्दछु।